कक्षा 12 को इंग्लिशको अडे भन्ने पोएमको एक्सरसाइजको क्वेसन आन्सरहरू लिएर आएको छु। यसको क्वेसन आन्सरहरू भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई समरी भन्छु, तपाईँहरूले सुन्नुहुन्छ नि है। I don't wanna listening anything else. ए नसुन्ने, ठिकै छ। त्यसो भए तपाईँहरूलाई चाहिँ म अर्को तरिका सिकाउँछु। बस तपाईँहरू चाहिँ गुगलमा जानु होला। गुगलमा गइसके पछाडि अडे पोएम समरी भनेर सर्च गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ। यो झन्डा भएको यो वेबसाइटमा चाहिँ तपाईँहरूले सबै समरीहरू पाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा पहिलो प्रश्न रहेको छ, How does the poet describe the morning sun in the first stanza? So the poet describes the sun as a sign of happiness. Emily declares that I am going to tell you how the sun rose. The sun rays were like a pattern of ribbons which were untied one at a time. She says in her metaphor, for her it seemed like the church steeples are swimming in amethyst as the multicolored rays of sun drift over the water. अब त्यस्तै गरेर चाहिँ यहाँ मेन ओभरअल समरी भनेको चाहिँ In the early morning, the speaker poet describes the rising sun as the first gorgeous golden sunbeams stretched about like ribbons. It was everything vivid and apparent. It turned the steeple color into amethyst. यसरी चाहिँ यहाँ अन्त्य गरिएको छ। सो यहाँ चाहिँ भन्न खोजेको मेन आन्सर चाहिँ के हो भन्दा जुन जति बेला घाम उदाउँछन्, उदाइसके पछाडि चाहिँ यो जुन हिल्सहरू हुन्छन्, पहाडहरूले आफ्नो जुन सौन्दर्यता हुन्छ, ग्रिनरी हुन्छ, त्यसलाई युनिभिल गर्छन्, रिभिल गर्छन्। अनि त्यहाँ पछाडि जुन घामका किरणहरू हुन्छन् ती चाहिँ रिबन जस्तै देखिन्छन्। र त्यस पछाडि जुन चर्चको स्टिपल हुन्छ त्यो टावर चाहिँ एमेथिस्ट कलरमा चेन्ज हुन्छ भनेर भनेको। बी नम्बरको क्वेसन रहेको छ, व्हाट डज द लाइन द न्युज लाइक स्क्वायरल्स रन? सो यहाँ चाहिँ अब तपाईँहरूलाई म सजिलो भाषामा बुझाउन चाहन्छु। स्क्वायरल्स भनेको चाहिँ चाँडो हिँड्ने प्राणीहरू हुन्। स्क्वायरल्स भनेको न्याउरीमुसाहरू। सो स्क्वायरल्स जति चाँडो हिँड्छन् त्यत्तिकै चाँडो गतिमा चाहिँ घाम उदायो भन्ने खबर संसारभरि फैलियो। यो कुरा चाहिँ यहाँ यस कवितामा स्क्वायरल्स लाइक स्क्वायरल्स ऱ्यान भनेर चाहिँ भन्न खोजिएको यो कुरा पनि तपाईँले यहाँ बुझ्नुभयो। अब सी नम्बरको क्वेसन छ, व्हाट डु यु अन्डरस्ट्यान्ड बाई द लाइन द व्हिल्स अनटाइड देयर बोनेट्स? बोनेट्स भनेको चाहिँ के हो भने जस्तै यो हाम्रो फेस भयो है, यो हाम्रो फेस भयो भने माथिबाट यस्तो गरेर टोपी लगायो अनि टोपी लगाइसके पछाडि तलबाट यहाँ यसरी बान्न मिल्ने खालको एउटा टोपीलाई चाहिँ बोनेट भनेर भनिन्छ। अब पहाडहरू कस्ता देखिन्थे त भन्दा यी पहाडहरू चाहिँ यहाँ चाहिँ ग्रीन कलर युज गरौँ। यी पहाडहरू छन्, यो ग्रिनरी छ नि, यो ग्रिनरी यिनीहरूको जुन हरियाली छ पहाडहरूको, यी पहाडहरूको हरियाली चाहिँ तबसम्म देखिएन जबसम्म घाम उदाएन। भन्नुको अर्थ के भयो भने यो कस्तो देखियो भने ती पहाडहरूले चाहिँ आफ्नो जुन सुन्दरता छ, हरियाली छ, त्यो हरियाली लुकाए जस्तो देखियो। जति बेला घाम उदायो, घाम उदाइसके पछाडि मात्र तिनीहरूको त्यो जुन ग्रिनरी छ, ब्युटिफुल छ, त्यो ब्युटिफुलनेस छ, ब्युटीनेस छ, त्यो चाहिँ बल्ल हेर्न पाइयो। भन्नुको अर्थ के हो भने जुन जति बेला घाम उदायो, घाम उदाइसके पछाडि उनीहरूले आफूले लगाएको त्यो बोनेट अर्थात् जुन ह्याट जस्तो छ, त्यो ह्याट जस्तो चाहिँ आफ्नो टाउकाबाट उनीहरूले हटाए। जस्तो यो चाहिँ बोनेट भयो भने यो बोनेटलाई चाहिँ उनीहरूले हटाइसके पछाडि के भयो भने त्यो पहाडको सुन्दरता बल्ल हेर्न पाइयो। यसरी चाहिँ यहाँ हिल्स अनटाइड देयर बोनेट्सको मिनिङ भनिएको छ। हिल्स आर इन द क्याप अफ डार्कनेस बिफोर द सनराइजेस, अल हिल्स एपियर लभली इन द एक्सिलेन्ट ग्रीन कलर आफ्टर द सनराइज। यही कुरा हो। इज द स्पिकर वाचिङ द मर्निङ सन? वाइ नट? अब यसको आन्सर तपाईँले दुईवटा तर्कबाट गर्न सक्नुहुन्छ। कुरा यति हो, तपाईँले कसरी लजिक दिनुहुन्छ भन्ने कुरा। अब मैले चाहिँ यहाँ देखेको छैन भनेर भन्छु, कसरी भन्छु हेर्नुहोस् है त। अब स्पिकरले के भनिरहेको छ भने यो स्पिकर भयो, स्पिकरले चाहिँ भनिरहेको छ हाम्रो साथीहरूलाई, म तिमीहरूलाई भन्छु घाम कसरी उदायो। उसले चाहिँ घाम कसरी उदाउँछ भन्ने कुरा देखेको छ र आफ्नो साथीहरूलाई भन्ने कुरा गर्दैछ। तर उसले त्यति बेला हेरिरहेको छैन कि घाम कसरी उदाइरहेको छ, किनभने आफ्ना साथीहरूलाई यसले रियल टाइम न्यारेसन गरिरहेको छैन। यही कुरालाई यहाँ भन्न खोजिएको छ। So it is hard to find out whether the speaker is really watching the sun or not at that moment, but the phrase in the starting suggests that the speaker is narrating his experience and how the sun rose. I will tell you how the sun rose somehow means that the speaker has witnessed the sunrise and the changes following the sunrise, and at the present moment he is describing what he saw, but it possibly does not mean he is watching the sun at the moment. The speaker is not doing the real-time narration of the morning sun. That is why we can say that the speaker is not watching morning sun at that time भनेको छ। अब घाम चाहिँ कसरी अस्ताउँछ? अब त्यो जुन बच्चा छ, स्पिकर छ, यो स्पिकरलाई चाहिँ थाहा छ कि घाम कसरी उदाउँछ, घाम कसरी उदाउँछ भन्ने कुरा यसलाई थाहा छ, तर यो घाम कसरी अस्ताउँछ भन्ने कुरा चाहिँ यसलाई थाहा छैन। त्यही भएर चाहिँ यहाँ कसरी अस्ताउँछ भन्ने कुरा यसलाई थाहा छैन। उसलाई मात्र यो कुरा थाहा छ, घाम अस्ताइसके पछाडि जुन दिनभरिको रमाइलो छ, दिनभरिको जुन खुसियाली छ, त्यो खुसियाली हराएर जान्छ। रेफरेन्स टु द कन्टेक्स्टमा वाट अकर्डिङ टु द स्पिकर इज अ डे, यो कुरा चाहिँ तपाईँहरूले सजिलोसँग बुझ्नुहोस्। DAY डे भनेको चाहिँ यहाँ
LIFE लाइफसँग जोड्न खोजिएको छ। डे भनेको लाइफ बनिएको छ, सनराइज भनेको बर्थसँग जोडिएको छ, सनराइज भनेको मान्छेको जन्म, सनसेट भनेको मान्छेको मृत्यु र अ डे भनेको मान्छेको जीवन। जसरी हामीलाई थाहा हुँदैन मान्छेको मृत्यु कहिले हुन्छ, त्यस्तै जस्तै यहाँ पनि सनसेटको अनसर्टेन्टीलाई बताउन खोजिएको छ। यसरी तपाईँहरूले यो क्वेसनको आन्सर बुझ्नुभयो जस्तो मलाई लागेको छ। अब हामीहरू दोस्रो क्वेसन जान्दैछौँ, व्हाट इज द पर्पज अफ द हाइफन इन द फर्स्ट लाइन सर्भ इन द पोइम। सो एमिली डिकिन्सनको धेरैजसो कविताहरूमा चाहिँ यस्तो ड्यास युज गरेको पाइन्छ। यो ड्यास युज गर्नुको मुख्य कारण भनेको नै हामी जस्ता रिडरहरूलाई चाहिँ थोरै समय दिनु, त्यो पजको लागि हो, एउटा रोकावटको लागि हो। कविता एउटा गतिमा चल्दै जान्छ, बिचमा ठ्याक्क रोकेर अलिकति समय पाठकहरूले सोच्ने समय पाउन् भनेर चाहिँ यहाँ ड्यासको युज गरिएको हुन्छ। यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि लेखिएको छ, सी इज युजिङ हाइफन्स इफ सी डज नट नो फाइन्ड द वर्ड्स फर हर प्रोफाउन्ड फिलिङ्स। जुन गहिरा भावना हुन्छन् तिनीहरूलाई व्यक्त गर्नको लागि उनीसँग कुनै शब्द नभएको कारणले गर्दा उनले ड्यास युज गरेकी छिन्। टु गिभ द रिडर द पावर अफ साइलेन्स इन सम सर्कमस्टान्सेस, टु इमेजिन, टु फिल द मिसिङ वर्ड, अर सी इज अलाउिङ द रिडर टु टेक सम टाइम टु थिङ्क अबाउट देमसेल्भ्स। यो कुरा भइहाल्यो। वाट मेक्स दिस पोइम लिरिकल एन्ड सोनोरस। अब लिरिकल कसरी भयो भन्दा यो चाहिँ फर्स्ट पर्सन नेरेटिभमा लेखिएको छ र पोइममा चाहिँ राइम्सहरू एकदमै राम्रोसँग लेखिएको छ, त्यही भएर यो लिरिकल छ भनेर भन्न सकिन्छ। पर्सनल फिलिङ्स र इमोसन्सहरूलाई व्यक्त गरेको छ, त्यही भएर यो लिरिकल छ। अब सोनोरस भनेको चाहिँ कति बेला सोनोरस बन्छ त नि एउटा कविता भन्दाखेरि चाहिँ जति बेला त्यसमा रस हुन्छ, जति बेला त्यसमा मिठास हुन्छ, त्यति बेला चाहिँ त्यसलाई सोनोरस भनिन्छ। अब यसमा एलिट्रेसनको प्रयोग गरिएको छ, मेटाफोर्सहरूको प्रयोग गरिएको छ, एजोनेन्सको प्रयोग गरिएको छ, राइम रिदम सबैलाई एकदम राम्रोसँग प्रयोग गरेको कारणले गर्दा यो पोइम लिरिकल पनि छ, सोनोरस पनि छ। हु आर द टार्गेट अडियन्स अफ द स्पिकर, वाइ। सो यहाँ चाहिँ टार्गेट अडियन्स भनेको हामीले दुई तरिकाले भन्न सक्छौँ। एउटा भनेको फ्रम द भ्यू अफ चाइल्ड, फ्रम द भ्यू अफ चाइल्ड, अनि फ्रम द भ्यू अफ लाइफ। यो चाहिँ हाम्रो लाइफ भयो, यो चाहिँ हाम्रो चाइल्ड भयो। यो बच्चाले चाहिँ आफ्नो साथीहरू जो चाहिँ बिहान ढिलो उठ्छन् उनीहरूलाई भन्दैछ कि घाम कसरी उदाउँछ, किनभने ती बच्चाहरू ढिलो उठ्यो त्यही भएर उनीहरूलाई थाहा भएन घाम कसरी उदायो, त्यही भएर यो बच्चाले चाहिँ आफ्नो साथीहरूलाई भन्दैछ। एउटा दृष्टिकोण चाहिँ यो भयो। अब नम्बर 2 सेकेन्डवाला लजिक चाहिँ कस्तो हुन्छ भने हाम्रो जिन्दगी कसरी व्यतीत भइरहेको छ त्यो कुरालाई चाहिँ अ डे भन्ने पोइमले सिम्बलाइज गर्न खोजेको छ। अब जुन बिहानको जुन घाम छ त्यो घामले मान्छेको जीवन अर्थात् जन्म, त्यहाँ पछाडि जुन घाम अस्ताउने कुरा छ त्यो चाहिँ मान्छेको मरण, जुन अनसर्टेन छ, जुन सर्टेन छैन, र अ डे भनेको चाहिँ हाम्रो जिन्दगी। यसलाई चाहिँ यहाँ व्यक्त गर्न खोजिएको छ, त्यही भएर यसको टार्गेट स्पिकर सबै हुन्। अनि यी नम्बरमा प्रश्न रहेको छ द पोइम सिम्स टु डिस्क्राइब अ डे फर चिल्ड्रेन। पोइम चाहिँ केटारीहरूको लागि जुन एउटा दिन छ त्यसलाई चाहिँ डिस्क्राइब गरेको छ। यो चाहिँ एडल्टहरूको लागि कसरी इम्पोर्टेन्ट छ भनेको छ, मैले यो कुरा भनिहालेँ। एडल्टहरूको लागि पनि यसको जुन डिप मिनिङ छ त्यो डिप मिनिङबाट एडल्टहरूको लागि पनि यो उपयुक्त छ भनेर भन्न सकिन्छ। त्यहाँ पछाडि रिफरेन्स बियोन्ड द टेक्स्टको क्वेसन छ, अब्जर्भ युर सराउन्डिङ अफ वान फाइन मर्निङ एन्ड राइट अ पोइम बेस्ड अन आउन एक्सपिरियन्स। मलाई कविता लेख्न आउँदैन गतिलो, त्यही पनि मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले यसरी हेर्नु होला। यो चाहिँ मैले पढ्ने मौका छैन किनभने मलाई थाहा छ यो गतिलो छैन, तपाईँहरूले आफै पढ्नु छैन, हल्का हल्का मिहिनेत गरेर लेखेको छु। बी नम्बरमा राइट अ पर्सनल एस्से अन अ डे इन द स्कुल। अब यो पनि यहाँ लेखेको छु मैले, तपाईँहरूले आन्सर यहाँ हेर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यस पछाडिको पाठमा हामीले अरू च्याप्टरको नोट्सहरू लिएर आउनेछौँ। यसको समरी चाहिन्छ भने तपाईँहरूले बस www.tsg.com.np मा आएर हेर्न सक्नुहुन्छ। I don't wanna listening anything else. I don't wanna listening anything else.